नमस्कार सम्पूर्ण श्रोता दर्शकबिनहरूमा आज पनि म कवि दिपितकै विषय भुटानभित्र भाग 2 लिएर हजुरहरू सम्पूर्ण बीच उपस्थित भएकी छु। म जन्मिए स्वर्ग भुटानभित्र, हिमालका गोदर काखभित्र, देखेर त्यो सुन्दर रूप तिम्रो, पग्ली रसायो मणिभित्र भित्र। सन्तान टाढा जब हुन्छ आमा, र स्नेह गाढा अनि हुन्छ आमा, बिछोडको घाउ छ नित्य दुख्छ, खुट्याउँदा त्यो इतिहास आमा। म लेख्छु मेरै कसला कहानी, र रेड्छु मेरै सरगम बिहानी। हेरिरहेछन् र सुनिरहेछन् चित्कार मेरो जन जिन्दगानी। मागे प्रजातन्त्र भुटानभित्र, त्यही तन्त्र नै भो विषतुल्य मित्र। विषाक्त फैल्यो घर गाउँसम्म, सरकार लाग्यो जनता निफुन्न। भुटानले न्याय नयाँ बनायो, र बौद्ध हिन्दू समता बनायो। जातित्व एउटै, कुल धर्म एउटै, र भेषभाषा पनि एक बनायो। भुटानले न्याय नयाँ बनायो, र बौद्ध हिन्दू समता बनायो। जातित्व एउटै, कुल धर्म एउटै, र भेषभाषा पनि एक बनायो, र भेषभाषा पनि एक बनायो। धन्यवाद।